पुनः गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुनः सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद युवराज सर, थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ पुनः सर? ठिक छु। नयाँ वर्ष आउँदैछ, तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना। ओहो, 82 आउनु लाग्यो है? आउनु भयो। 62, 63, अब 82, 83 के हो सर? परिवर्तनको सङ्घारमा हौँ हामी? संयोग हो, अङ्कहरूको खेल हो। अङ्कहरूको खेलमा एक्साइटेड हुनु हुँदैन। परिवर्तन भने के हो नि नेपालमा? जस्तो परिवर्तनको डम्फु बजाउनेहरूले सनातन व्यवस्थालाई झन् झुरपटास बनाउँदा रहेछन्, यो देखियो। त्यसकारण यहाँ कसैले परिवर्तनको खैजेडी बजाएर आउँछ भने पनि पहिला त उसको 3 पुस्ते हिसाब किताब राख्नु पर्यो। पञ्चायत कालमा तोलाको सुन 3000 थियो, अहिले किन बढ्यो भन्ने बेला सांसद जिताउने जनता सार्वभौम हुन् कि होइनन् भनेर मलाई प्रश्न गर्न मन भयो। अनि त्यो त एउटा उहाँले कम्पेरिजनमा दिनुभएको हो। कम्पेरिजन पनि कस्तो भेलुबाजीले बरु राम्रो कम्पेरिजन गर्थ्यो होला स्वर्गवासी। मेरो छोरालाई थाहा छ त्यति कुरा। अनि तर चाइनाको जिडिपी त्यत्रो बढ्या रहेछ होइन? फेरि नेपालको जिडिपी चाहिँ हेर्नुहोस् जम्मा 5000 के जिडिपी होइन, पर क्यापिटा इन्कम। चाइनाको चाहिँ कति $80,000 कति पुग्यो भन्दै हुनुहुन्थ्यो, नेपालको चाहिँ $5000 मात्रै पुगेछ कि। अहिले उहाँलाई जिडिपीको विषयमा कति ख्याल छ? पर क्यापिटा इन्कमको कुरा गर्नु। पर क्यापिटा इन्कमको कुरा गर्नु, जिडिपी त हाम्रो प्रति व्यक्ति आएको कुरा होइन। जिडिपीको आफ्नो सन्दर्भ सबै छ होइन। म अर्थमन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने महानुभावले सुनको भाउ कन्स्टेन्ट रहँदैन। नोटहरू निष्कासन गर्दा सुन धितो राख्नुपर्छ। अनि त्यसपछि सुन र जग्गाको भाउ कहिल्यै पनि स्थिर रहँदैन भन्ने कुरो कस्तो नजानेको। पहिला उहिले बाबुबाजेको पालामा 1000 रुपियाँको नोटले कोठाभरि रासन आउँथ्यो। अहिले 1000 रुपियाँको नोट लिएर गइयो भने 4 जना चिया खान गइयो भने साउजी फिर्ता आउँछ भन्दा होइन अझै 5 रुपियाँ थप्नु न भन्ने अवस्था छ। एकदमै होइन। अब 82 साल लाग्दैछ होइन? त्यति बेला पनि 52 सालमा अब तपाईँहरू लगायत होइन प्रचण्डहरूले हतियार उठाउनु भयो। अब हतियार उठाउने कुरो आज छ। हिजो दुर्गा प्रसाद भारतबाट पक्राउ पर्नुभयो, भारतमा आत्मसमर्पण गर्नुभयो, आज नेपालमा चाहिँ उहाँ नियन्त्रणमा रहनुभयो र प्रहरीले पक्राउ गरेर, अब नेपालले पक्राउ भन्ने कि नियन्त्रणमा लिएर अदालतमा पेश गरेर 12 दिनको म्याद पनि थप गरेको छ। अब उहाँहरूको आन्दोलन हामी यतिकै तुइन दिँदैनौँ, परि आयो भने हतियार उठाउँछौँ भन्नुहुन्थ्यो। अब हतियार उठ्ने हो कि भन्ने पो डर लाग्न थालेछ। किनकि 52मा पनि उठेको, अब 82मा पनि उठ्न सक्छ भन्ने। बिचरा उनीहरूको घरमै उनीहरूको पत्नीले हतियारमा खिया लगाउनु हो, बाबा हो घर त निरस हो भनेर हतियारप्रति चिन्ता गरिरहेको बेला बाह्य हतियारको झाँसा दिने मान्छे देख्दा मलाई पछाडि फर्किएर हाँस्न मन भयो के। हतियार खिया लगाइसक्यो। वैचारिक हतियार चाहिन्छ। तपाईँलाई एउटा कुरा भन्छु, गान्धीले जुन प्रेरणा लिनुभयो नि लियो टोल्स्टयबाट, हिंसात्मक बाटोबाट गएको भए गान्धी कहिल्यै विजय प्राप्त गर्न सक्नुहुन्न थियो। शान्तिको मार्ग त्यति महत्त्वपूर्ण हुन्छ। तपाईँसँग इन्टरभ्यू गरिरहँदा मैले त्यो बेलामा जब राजाको स्वागतमा एउटा ठुलो भिड निस्किएको थियो, त्यो भिडपछि नेपालमा जस्तो जर्मनीमा चान्सलर राष्ट्रपति छ, हेड अफ द स्टेटको रूपमा राजाको स्पेसको बारेमा पोलिटिकल नेगोसिएसन हुनसक्छ है नेपालमा भन्ने कुरोको सङ्केत गरेका थिएँ। तर मलाई त राजा ज्ञानेन्द्र महेन्द्रको छोरा बहुतै चलाख भनेर भनिन्थ्यो। राजा अलि सोझो हुनुहुन्छ कि जस्तो भयो। किनभने राजाभन्दा चर्का राजावादीले एकै रातमा एकै झड्कामा बन्न लागेको माहौल पनि गडबडी गरिदिए। किनभने हिंसाको मार्ग अप्नाए। अब जनआस्था न्युजमा विश्वास गर्ने हो भने त राजाको ज्वाइँले गाडीमा पैसाको पोकै बोकेर दुर्गा प्रसाई भन्ने मान्छेको घरमा जानु आएछ। जनआस्थाले लेखेको छ, पढ्नु न। कहिले आज लेखेको होइन, अलिकति अगाडि छ। जनआस्था न्युजले लेखेको छ। त्यो कुरा अहिले भाइरल पनि हुँदैछ। जनआस्था न्युज भने राजबहादुर सिंहले पैसाको पोकै बोकेर दुर्गा प्रसाईको निवासमा गएको त्यो कुरा आएको छ। त्यही भएर आज चाहिँ अब संसदीय समितिमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोलाउनु पर्छ भन्ने पनि माग उठाएको छ। त्यही कारण हो। अब हेर्नुहोस्, यो राजनीतिमा धेरै उटपट्याङ कामहरू गर्नु हुँदैन। एकजना बडो आफूलाई बुजुर्ग सम्झने नेपाली काङ्ग्रेसको सांसदले गैर कानुनी कुरा गर्न भ्याउनु भएछ। के भन्नुभयो? उहाँले चाहिँ यदि म गृहमन्त्री हुन्थेँ भने दुर्गा प्रसादलाई सुट आउट गर्थेँ, इन्काउन्टर गर्ने अर्डर दिन्थेँ भन्नुभएछ। तपाईँलाई त्यति बुद्धि छैन, त्यति विवेक छैन कि नेपालको कन्स्टिट्युसनले, संविधानले कुनै पनि व्यक्तिको जीवधनको सुरक्षा गरेको छ। चाहे त्यो अपराधी र हत्यारा नै किन नहोस्, उसलाई डेथ पेनाल्टी हुँदैन, फाँसी हुँदैन, गोली हान्न पाइँदैन। फाँसी नभए नि इन्काउन्टर त हुन्छ नि, फेक इन्काउन्टर भइहाल्छ नि। अब यस्तै भारतमा समाचार ल्याउने, नारायणघाटमा लगाएर मार्ने त कति भएको छ। होइन, एउटा कुरा तपाईँलाई भनिदिउँ, त्यो भनेको नन स्टेट क्राइम टाइपको कुनै अपराध हो। त्यसो त
नेपाल प्रहरीलाई दुर्गा प्रसादजीले मनमनै धन्यवाद दिनु होला भयो होला, त्यसैले उहाँ आज गिरफ्तारीको बावजुद होइन भारतमा गएर आत्मसमर्पण नगरेको भए दुर्गा प्रसादलाई पनि इन्काउन्टर गर्थे भनेर यहाँ मान्छेहरू गलत कुरा हो। मारिन सक्थ्यो दुर्गा प्रसाद 100%। यो नेपाल प्रहरी हो सत्य सेवा संरक्षणको मन्त्र जप्ने देशभक्त बर्दिवालको असीम अनुकम्पा र कानुन र विधिको शासनमा विश्वास गर्ने र कुनै पनि एक्स्ट्रा जुडिसियल किलिङमा संलग्न हुनु हुँदैन, ह्युमन राइटको ख्याल गर्नुपर्छ भनेर कमभन्दा कम हिंसाको प्रयोग गर्ने नेपाल प्रहरीको विवेक, त्यसमा पनि नयाँ आइजिपी आदरणीय दीपक थापाज्यू आइसकेपछि त झन् राज्यको प्रहरी, देशको प्रहरी झन् सङ्गठित र अनुशासित भएको छ। र देशको प्रहरी हो कि युवा सङ्घको उपाध्यक्ष हो भनेर बोले होइन भने अस्ति राजेन्द्र लिङ्गदेन। यो त एउटा कुरा म तपाईँलाई भन्छु, राजेन्द्र लिङ्गदेनलाई कसरी यो उप प्रधानमन्त्री हुने सौभाग्य प्राप्त भएछ म आश्चर्यचकित भएको छु। एमालेको अनुकम्पा होइन, एमाले यति टाउकोमा बोक्ने अनि फेरि एमालेलाई छुरा घोप्ने होइन, यो केपी ओली पनि के भन्नु म धेरै सुन्नु न। अस्ति दिपक बोराजी दिवंगत हुनुभएछ केही समय अगाडि। उहाँको छोरी जो हाम्रो मित्र पनि हुन्थ्यो होइन, अमेरिकामा हामीसँगै एकै ठाउँमा बस्थ्यौँ, मतलब एउटै सहरमा, उहाँसँग चिनजान राम्रै थियो, दिदी भन्थेँ म होइन। उहाँको पुरै होल फ्यामिलीसँग बस्नुहुन्थ्यो, एकदमै राम्रो सम्बन्ध थियो। केही समय अगाडि मात्रै फोन गर्नुभएको थियो, त्यो दिन राति औषधि खाएर सुतेको अरे सुत्या हुनुभएछ। त्यसको केही समय पछाडि उहाँको बुवा पनि दिपक बोराजी पनि बित्नुभयो। अब उहाँको शोक मन्तव्य पारित गर्ने ठाउँमा त्यो अर्को सहकारी ठगवाला सांसदको पनि बिदा पास गराएछन्। अनि यसमा एमालेले सहयोग गरेन त? अनि सभासद छन् देवराज घिमिरे होइन, अनि एमालेले टाउकोमा बोकिरहने अनि अर्काले पिसा फेरै गर्ने अनि पिसा फेरिदियो भनेर रुने त त्यो नहुने काम भयो। जस्तो एउटा कुरा के छ भने 27वटा बैठकमा निरन्तर तपाईँको अनुपस्थित भइसकेपछि त उनको सांसद पद खारेज गर्नु पर्थ्यो त। यो नेपालमा एउटा उखान छ के, सौताको रिसले गर्दा पोइको काख फोहोर गर्ने भने जस्तो त्यहाँ कृष्ण सिटौलालाई देखाइदिनको लागि लिङ्गदेन बोक्नु पर्यो, यतापट्टि खाँडलाई हराउनको लागि दीपक बोरालाई युज गर्नु। त्यति बेला बोक्ने र अहिले भर्खर भने यो त तिनकुनेको घटना पछिको कुरा हो नि सर। भर्खरै राजेन्द्र लिङ्गदेन कहाँ चुक्नु हो भने उहाँ पनि सांसद भएको मान्छे, उहाँलाई आफ्नो बिल्ला र फुलीप्रति बहुत घमण्ड रहेछ। मैले जे बोले पनि हुन्छ भन्ने ठान्नु भएको छ। उहाँमाथि पनि मानहानि लाग्न सक्छ। तपाईँकै सेकेन्ड इन कमान्ड, तपाईँकै लेफ्टिनेन्ट अहिले हिरासतमा हुनुहुन्छ, अनुसन्धानको दायरामा हुनुहुन्छ, तपाईँको वरिष्ठ उपाध्यक्ष पनि कानुनको अनुसन्धानमा हुनुहुन्छ, भोलि तपाईँ पनि नहुनु होला र तपाईँको प्रवक्ता पनि अनुसन्धानमा आउनु हुँदैन भन्ने छैन। म राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, प्रहरी भनेको कुनै सङ्गठन, राजनीतिक पार्टी सङ्गठनको, भातृ सङ्गठनको निकाय हो, आङ्गिक निकाय हो, त्यसरी भन्न मिल्छ। अनि अर्को कुरो, दीपक थापा सडकबाट उठाएर बिना कुनै बढुवा एकैचोटि यदि उहाँलाई आइजी बनाएको भए ओहो भन्नुहुन्थ्यो, त्यो बनाउनै नमिल्ने। प्रहरीले एक्सन लिनुपर्ने हो नि। दीपक थापाको घर सिपाडोलमा, महेश बस्नेतको घर गुन्डुमा, मेरो घर यतापट्टि तपाईँको नलिनचकमा होइन। सब हामी दुवैको ठाउँको उहाँको सेन्टरको सिपाडोल भनेको सेन्टर पर्छ। अब उहाँहरू चाहिँ सौहार्दपूर्ण गाउँले एउटै नगरपालिका भनेर भेटघाट गर्नुभएछ, त्यही फोटो झुन्ड्याएर यो त युवा सङ्घको उपाध्यक्ष रहेछ भन्न मिल्छ त? अब मैले पनि भेटेको छु, के भनिदिने त? अनि जसले तपाईँले भेट्नु हो भने तपाईँकै मान्छे भनिदिने। काङ्ग्रेसले पनि गएर फोटो खिचेको छ, उहाँले पनि फोटो खिचे हुन्छ। ज्ञानबहादुर साईजीले पनि यस्तो फोटो खिच्न रुचि राख्नु। ज्ञानबहादुर साईले त अब प्रधानमन्त्री केपी शर्मा ओलीसँग फोटो खिच्नु भएको रहेछ त्यति बेला, रञ्जित रेसँग खिच्नु भएको रहेछ होइन। अनि उहाँलाई के भन्ने त? अब उहाँलाई के बादी भन्ने? त्यस कारणले गर्दाखेरि यस्तो फकटिया कुरा, 3 न 13को केटाकेटी कुरा गरेर रगबी कुरा गरेर हुँदैन। अब जहाँसम्म दुर्गा प्रसादको बारेमा पोइन्ट आउट गरौँ, मैले अघि त्यहाँ आउनुभन्दा अगाडि एउटा प्रश्न चाहिँ म यो विषयवस्तुमा जोड्छु होइन। दुर्गा प्रसादजी भागेर प्रयागराज पुग्नुभयो, प्रयागराजबाट लखनऊ पुग्नुभयो, लखनऊमा आरएसएसका केही नेताहरू छ, उहाँले भेटघाट गर्नुभयो, त्यहाँ उहाँले सेल्टर पाउनु भएन। त्यस पछाडि कता दिल्ली पुग्नुभयो अरे, अनि लास्टमा चाहिँ एकजना हिन्दूवादी नेताको घर तपाईँको आसाममा जानुभएको, आसामबाट पक्राउ परेको। हुन त उहाँकै सचिवालयले अछाम भनेर लेखाइ रहेछ हिजो होइन, मैले स्न्यापसट हालेको थिएँ, पछि सच्याएछन् पनि। तर मेरो मनमा लागेको प्रश्न, भारतीय मिडियाहरूले जसरी सेन्सेसन बनाइरहेका थिए नेपालमा, अब केही हुन लाग्यो, नेपालमा मोमेन्टम चर्कियो, नेपालमा आन्दोलन चर्कियो, नेपालमा अब राजशाही कि वापसी, नेपालमा अब हिन्दू राष्ट्र आउँछ होइन, अब योगीले यस्तो गरिदिए, यो त्यो भनिरहेको थिए। भारतले हिजो प्रचण्डलाई त बोकेको, सेल्टर दिएको, आज दुर्गा प्रसादलाई सेल्टर दिएन क्या। यसको कारण चाहिँ के हो? दुर्गा प्रसाद राजनीति मान्छे होइनन्, उनी इन्डियाकै लागि बोझ बन्न सक्छ। तिमीहरूको बाहरूलाई भेटेर आएको म भन्थेँ त बेला बेला। सुन्नुहोस्, तपाईँको इन्टरभ्यूको दरमियानमा एकजना रका
सेकेन्ड इन कमान्ड भइसकेका आरके यादव भन्ने मिसन र किताबका लेखक क्याटेगोरी गरी दुर्गा प्रसाईजीको विषयमा केही कुरा सङ्केत गर्नुभएको थियो। त्यो इसारा बुझ्न यहाँ राजाभन्दा राजावादी चर्का राजावादी ढिला भए। दुर्गा प्रसाईजीले बुझ्नुभयो भने उहाँले पनि बुझ्नुभएको रहेछ। भारतले उहाँलाई एउटा युजफुल इडियटभन्दा माथिको दर्जा दिँदैन र अस्थिरताको खाँडो जगाउँदा दुर्गा प्रसाईको नेतृत्वमा जुन वितण्डा भयो त्यसो त तपाईँलाई एउटा कुरा भन्छु म, नेपालको मिडिया र भारतको मिडिया मलाई लाग्छ खासै फरक छैन। एसटिपी खबर जस्तै हो क्या तिनीहरू पनि हो होइन, उहाँको प्रमोसन गर्दै हो एसटिपी खबरको। किनभने एक हिसाबले भन्दा त्यहाँ पनि भ्युज चाहिएको छ। त्यहाँ पनि अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। अस्ति मेरो छोराले हेर्दै रहेछ कि त्यो इन्डियन भाषामा आएको हुन्छ नि त त्यो अहिलेको खेल के त्यो फलाना तिवाना ढिस्काना के भन्दो रहेछ थाहा छ? अगर तुम अपने माँ को प्यार करते हैं तो इस चैनल को सब्सक्राइब करो, इसका ऐसा करो वैसा करो भन्दो रहेछ। हुँदा हुँदा केसम्म भने रहेछ थाहा छ? अगर तुमने इस चैनल का सब्सक्राइब किया तो तुम जिस रास्ते से जाते हो वो स्कूल में वहाँ एक डायमंड फेला पार्थे यस्ता टाइपको भन्दो रहेछ। एउटा हिरा पाइन्छ। अब बच्चा मेरो छोराहरूले जम्मै च्यानल सब्सक्राइब गरिदियो, किन गर्यो भने त त्यस्तो फन्डुस कुराहरू गरे आउँदो रहेछ, बच्चालाई थाहा हुँदैन। अनि उसले हिरा पाइन्छ कि भनेर एक दुई दिन हेरेछ, नपाएपछि अहिले उसले आफै अनसब्सक्राइब गरेछ क्या भन्ने बित्तिकै त्यहाँ भारतमा हिन्दी भाषी च्यानलहरू अधिकांश उनीहरूलाई भ्युज चाहिएको छ। उनीहरू के कुरा बुझ्दो रहेछन् भने भारतको च्यानल भारतमा चलेन, एनआरआईले हेरेनन्। हेर्नुहोस् है, भनेपछि उनीहरूको कन्स्टिट्युन्सी के हो? नेपालमा ठुलो जनसङ्ख्या चाहिँ भारतीय च्यानल पछ्याउँछ र भारतले नेपाल सम्बन्धी म्याटर दियो भने त्यो तत्काल उनीहरूले सेयर गर्छन्, भिडियो काटेर हाल्छन्, लाइक गर्छन्, सब्सक्राइब गर्छन्, कमेन्ट गर्छन् भन्ने उसले बुझेको हुनाले जानी नेपालको भ्युअर्सलाई उनीहरूले टार्गेट गरेर उनीहरूले भ्युज कमाउनु गरे हो। अर्को कुरा के छ भने अराजनीतिक भाषा बोल्ने मान्छेहरू पनि बोल्न थालिरहेछन्। अहिले त अनेक थरी अराजनीतिक भाषा बोल्ने मान्छेहरूको पनि बाइट फेरि हाम्रै नेपालीहरूले सेयर गरेर भाइरल बनाइदिरहेछन्। भाइरल बनाएछन् बेकारको फन्डा। फेरि नेपालबारे जे गरे पनि भाइरल हुँदो रहेछ। जापानको लेडिजहरूले चाहिँ नेपाली गीतमा नाच्यो भने पनि भाइरल हुँदो रहेछ टिकटकमा होइन। अनि नेपालको बारेमा सानो एउटा केही कसैले भनिदियो भने भाइरल भइहाल्छ। एउटा रिसर्च गर्नुहोस्, जनसङ्ख्याको अनुपातमा विश्वमा सबभन्दा बढी भिडियो कहीँ चल्छ भने नेपालमा हो। किन भनिरहेको छु भने इन्डियामा 125 करोड जनसङ्ख्या छ। त्यसमा कहिलेकाहीँ आज तकको भिडियो 42-43 हजार भ्युज पनि जाँदैन। त्योभन्दा बढी त पिएनपीमा जान्छ, 2-3 हजार भ्युज जाँदैन कुनै भनेपछि त्यहाँ त भ्युजको दरिद्रता छ नि। अनि भ्युज बढाउन पनि उनीहरूले सेन्सेसन पैदा गर्छन्। अब जहाँसम्म दुर्गा प्रसाईजीको कुरा हो, उहाँ अविश्वसनीय छविको व्यक्ति र सम्हालि नसक्नुको अराजकता लिएर हिँडेको व्यक्ति हुनाले अब उहाँले आफैले घोषणा गर्नुभयो नेपाल चलाउन सकिँदैन भने इन्डियालाई जिम्मा लगाइदिनुपर्छ भन्ने अभिव्यक्ति दिएर दलाली गर्नुभयो। अनि प्रत्येकचोटि इन्डिया जाँदा कता युपी बिहारतिर यसो दालबाडी के खाएर उहाँ यता बिरयानी खाएर आउनु हुँदो रहेछ। म त दिल्लीको विशेष आतिथ्यमा थिएँ, पुटिनले मेरो विषयमा चिन्ता गर्छन्, सीले मेरो बारेमा प्रोफाइल खडा गरेका छन्। पुटिनसँग पनि दुर्गा प्रसाईको त राम्रै सम्बन्ध थियो नि होइन? सपनामा उहाँले बोल्नु भएको छैन। होइन, मेरो पनि डोनाल्ड ट्रम्पसँग सम्बन्ध बन्यो, तर सपनामा मात्रै के व्यक्तिगत रूपमा त देखाए भए पो भेटाए भए पो भन्नु। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यस्तो हाउडे गफ गर्ने मान्छेको विश्वसनीयता हुँदैन। त्यसो भए भारतले दुर्गा प्रसाईलाई पत्याएको रहन्छ। भारत त्यति मात्रै होइन सर, जो मान्छे मुद्रामा लोभिन्छ नि पैसामा, त्योभन्दा बढी पैसा अर्कोले दियो भने ऊ त्यतातिर पर्लकै पल्टिन्छ। यो कुरा उसले बुझेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने दुर्गा प्रसाईलाई भारतले एउटा युजफुल इडियटको रूपमा प्रयोगसम्म गर्न सक्छ। त्यसका केही धार्मिक सङ्घ सङ्गठनहरूले उनलाई यसो बेलुन फुलाए चाहिँ फुलाउन सक्छन्। बेलुनको नियति भनेको अन्तिममा प्याट्ट फुट्ने हो क्या। अब यही घटनाबाट थाहा पाउन उनी नेपालमा हल्ला चलाए, अफवाह फैलाए, झन्डै प्रहरीको ब्यारिकेड तोड्ने नाउँमा प्रहरीलाई नै किचौँला चाहिँ गरेर हिंसा गर्ने गरी उनी नेपाल काठमाडौँबाट लापत्ता भए। उनी कहाँ गए भन्ने खोजी चल्यो। उनको झापामा गाडी भेटियो। त्यसपछि उनको सुराक लिँदै मैले थाहा पाएसम्म त तपाईँले ठिकै भन्नु, चना छटपटे बदम झुरझुरे टाइपको अभिनय गर्दै धेरै जासुसहरू इन्डियामा गए, नेपाली जासुस। कोही धार्मिक पण्डा बने, कोही के गरे। अझ युवराज सर, यो मैले अत्यन्तै आधिकारिक निकायबाट, झन्डै आधिकारिक निकायबाट पाएको सूचना
उहाँको अन्तिम गन्तव्य डेन फेला पार्ने काम त उहाँले सबभन्दा विश्वास गरेको मान्छेको मोबाइल कब्जा गरेपछि उनीहरूसँग बयान लिएपछि पो रहेछ त। याद गर्नुहोस् है। अब यो कुरा यहाँभन्दा धेरै नभनौँ, उनले सबभन्दा बढी विश्वास गरेर 24 घण्टा छाया सराय हिँडाउने मान्छे नै डबल एजेन्ट रहेछन्, राज्यको खबरलाल रहेछन्। तिनीहरूको मोबाइल थोतेर कब्जा गरेर जब अनुसन्धान गरेर उनीहरूसँग बयान लियो, दुर्गा प्रसाईको सेल्टर छेउमा पुग्न 48 घण्टा पनि लागेन। किनभने दुर्गा प्रसाईले हो तपाईँले भने जस्तै पहिला नौतनुवा हुँदै गोरखपुर पुगे, त्यहाँ योगी आदित्यनाथको पहुँचमा पुग्न खोजे, योगी आदित्यनाथले इग्नोर गरिदिए। त्यसपछि उनी दिल्ली हरियाणा दिल्लीतिर गए, त्यहाँ पनि अब उही नोएडामा माओवादीलाई राखे जस्तै मलाई पनि राख्छ कि भन्ने भ्रम पाले। त्यहाँ त डाक्टर बाबुराम भट्टराई थिए, राजनीतिक व्यक्ति थिए, त्यो बेलाको राजनीतिक माहौल अर्को थियो। त्यसकारण उनीहरूले त्यतिखेरको कन्ट्राडिक्सन प्रयोग गरे माओवादीहरूले। तर दुर्गा प्रसाईसँग त त्यो बुद्धि, ल्यागत, क्षमता, विश्वसनीयता, औकात केही पनि छैन। त्यसपछि उनी हतप्रभ भएर आसाम पुगे। आसाम पुगिसकेपछि उनी स्वाभाविक हो, पहिला पनि उनी आसाम गएका हुन् र त्यो सूचना नेपाल प्रहरीमा भइसकेपछि उनलाई चाहिँ के थियो अरे भने मैले पाएको सूचना, नन स्टेट क्राइम गर्नेहरू हुन्छ नि, गैर राज्य हिंसा गर्ने अपराधी ग्रुपले उनलाई वास्तवमा तलास गरिरहेको थियो र यही मौका हो भनेर उनलाई सुइकाउन खोजेको बेला हुनसक्छ अब प्रहरीको नाउँमा अन्य नाउँमा उनीमाथि भौतिक अट्याक गरेर सिद्धाउन खोजेपछि उनले नेपाल प्रहरीलाई धन्यवाद दिनुपर्छ कि नेपाल प्रहरी भारतको प्रहरीभन्दा छुट्टै छ। उसले कुनै पनि व्यक्तिलाई इन्काउन्टर गर्दैन, उसले न्यायिक हिरासतमा लिन्छ र उनको जीवज्यान सही सलामत नेपालमा ल्याइदियो। र यदि दुर्गा प्रसाईसँग किञ्चित पनि राष्ट्रियता थियो भने उनले नेपाल प्रहरी समक्ष आत्मसमर्पण गर्नुपर्थ्यो। इन्डियन प्रहरीसँग आत्मसमर्पण गरे। आत्मसमर्पण भने आत्मशुद्धिकरण भएर पछुताएर तिनकुने हत्या हिंसा पश्चाताप भएर बुद्धवादी बनेर होइन, जीव ज्यान अब सुरक्षित नरहने हो। जुनसुकै हुम्पेनले पनि भोलि एट्याक गर्न सक्छ, लुकेर बस्दा झन् खैरियत हुँदैन, झन् सिद्धाउन सक्छ, बरु जेलमै म सुरक्षित हुन्छु, हिरासतमै सुरक्षित हुन्छु भनेर उनले ग्रेसफुल एक्जिट खोजेका हुन्। तर उनले एउटा गम्भीर गल्ती के गरे भने उनी सिमानामा रहेछन्, उनी नेपाल आएर गिरफ्तारी दिनु पर्थ्यो। उनले भनेका पनि रहेछन्, तपाईँ उनले जब भने नि अब म मानवाधिकारवादी वकिलहरूको सामु राज्यलाई गिरफ्तारी दिन्छु आदि इत्यादि, मलाई काहीँ खोज्नै पर्दैन, म नेपालमै छु भनेको भनै थिए। उनी त थानकोटको कुरा गरेर नगरकोट पो नाच्दै रहेछन्। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने यस्तो झुट नबोल्नुहोस् जो 24 घण्टा पनि नटिकोस्। म कहीँ जान्न भाग्दिनँ भने मान्छे गुटुटु लापत्ता। थानकोटको कुरा गरेर ताक्लाकोट पुग्यो नि, होइन क्रस बोर्डर भयो नि त। हो, क्रस बोर्डरमा उनी पुगे। त्यस कारणले गर्दाखेरि उनको राष्ट्रियता, बरु उनी नि नेपालमै गिरफ्तार भइदिया भए उनलाई केही पनि हुँदैन थियो। उनले जुन अफवाह फैलायो नि, गोली नि हान्न खोजेको थियो, यो गर्न खोजेको थियो, यो सब फाल्तु कुरा हो। दुर्गा प्रसाईप्रति त नेपाल प्रहरी उदार भएको भन्छु म। त्यो दिन मागेको रे, आदेश मागेको, गोली हान्न दिएन रे। गोली फेरि जीव ज्यानमा होइन नि त, चक्कामा गोली हान्ने त्यति बेला होइन। गोली त्यति बेलासम्म प्रहरीले गोली चलाएको थिएन होइन। सुन्नु न, गोली भनेको चाहिँ उनको जीव ज्यानमा होइन, उनी चढेको मोटरको पाङ्ग्रामा। जे भए पनि नियन्त्रणमा लिनको लागि अथवा गोली हान्ने आदेश नियन्त्रणमा त उनलाई लिएको भए अहिले यत्रो दुःख पाउँदैन थियो र उनी पनि यति बदनाम हुँदैन थिए। किनभने उनको धेरै झुटको पर्दाफास भयो। अब आज चट्ट फ्यासन गरे जस्तो कालो चस्मा ढल्काएर होइन, तर बाघकै जस्तो लुगा लगाएछन् नि त, लुगा पनि चिटिक्क लगाएर होइन, पहेँलो त्यो टाटा भएको, कालो र पहेँलो टाटा भएको बाघको जस्तो लुगा लगाएर आएछन्। कसले लुगाको पनि कुरा गर्दै थिए, रसवाली कविले हो क्यारे, हुन त मिम सिम बनाउँछन्, मेरो बारेमा नबनाउनु, ट्रोल नबनाउनु भन्नुभएको छ। मुर्गा प्रसाई नभन्नु, मलाई यसो नगर्नु भन्नुहुन्छ उहाँ। मलाई मैले चाहिँ अरूले भनेको कुरा मात्रै भने। एउटा कुरा, नेपाल प्रहरीले कानुनको लागि फेसिलिटेटरको मात्रै काम गरिदियो नि, उनलाई खरच पनि आउन दिएन। दुर्गा प्रसाईको रौँ पनि हल्लिएन। प्लेन चढाएर ल्यायो नि, प्लेन चढाएरै ल्यायो, काजु खुवाएरै ल्यायो, हिरासतमा राखेको छ। अब हिरासतमा हुनु आजैबाट तपाईँको यो के अरे उपचारको बन्दोबस्त भएर हस्पिटल गइसक्नु भयो। जे होस्, त्यसलाई पनि जुडिसियल कस्टडीकै एउटा हिस्सा मान्नु पऱ्यो। उपचार गरे पनि हस्पिटलमा, उहाँ त अब निरन्तर हस्पिटलै हो, उहाँको त त्यही हुन्छ। जब समायो अघिल्लो, जब समाएन जिम गर्न थाल्नुहुन्छ, सिक्स प्याक बन्छ कि बन्दैन भन्नुहुन्छ। 4 जनालाई त हिउँ ढाल्छु, WWE म जान्छु भनेर रेस्लिङको कुरा गर्न थाल्नुहुन्छ। जब समाउँछ त्यसपछि हस्पिटलाइज भइहाल्नुहुन्छ। तर एउटा कुरा, तर जे होस्, अब हाम्रो दुर्गा दाइ चाहिँ प्रधानमन्त्री बन्छन् जस्तो लाग्यो। यति धेरै चर्चा, यति धेरै परिचर्चा होइन। केपी ओलीले चर्चा चाहिँ राम्रै गराइदिए कि, केपी ओलीले केही पात्रहरूलाई चाहिँ राम्रै चर्चित बनाउनु भयो कि। यस्तो यो मैले एउटा दुर्गा दाइ प्रधानमन्त्री भयो भने चाहिँ मलाई डोनाल्ड ट्रम्पसँग कम्पेयर गर्नु अहिले कुनै सेठ साहुको कहानी पढाएको थिएँ कि अमेरिकामा चाहिँ ल्यान्ड किन्न पाइने रहेछ
अहिले धनी भएपछि उनले कति एकड जमिन किनेछन्, त्यो त्यति एकड जमिनभित्र आफ्नो एउटा छुट्टै साम्राज्य बसाएछन्, सानो टापु जस्तो रहेछ। त्यो स्टेटको नामै दिएछन्, निजी प्रहरी राखेछन्, निजी सेना राखे, अनि त्यहाँ निजी अदालत पनि खडा गरे। पछि त्यसलाई गैर कानुनी घोषणा गरिदियो, त्यो सिज गरिदियो, त्यो बेग्लै कुरा हो। रियल स्टोरी हो, रियल हो। अनि म त्यो भिडियो पायो भने तपाईँलाई पठाइदिनु। अमेरिका या युरोप कतातिर हो मलाई थाहा छैन, एक्चुअली युरोप पनि हुनसक्छ, अमेरिकाकै ल्याटिन अमेरिकाको कुनै देश पनि हुनसक्छ। उसले आफैलाई राष्ट्रपति घोषणा गरेको छ। उसको भवनको नाम अगाडि प्रेसिडेन्ट लेखिएको थियो अरे के, हाउस अफ प्रेसिडेन्ट, प्रेसिडेन्टको घर। त्यो त मैले नि बाहिर राख्न मिलिहाल्छ नि। मिल्छ। प्रधानमन्त्री नामक एउटा कुर्सी नै खडा गर्न सकिन्छ, ठुलो कुरो भएन। मैले भन्न खोजेको कुरा के भने दुर्गा प्रसाईले योभन्दा अगाडि जे गरे, अहिले ठट्टामा फिल्म सुटिङ टाइपले उनलाई ल्याएर चटक्कै छुटाउने खालको मुद्दा छैन। जस्तो उनको पहिलाका सङ्गीन मुद्दाहरू छ, सुरु हुन्छ। मैले त सुन्दैछु सम्पत्ति शुद्धिकरणको पनि मुद्दा ब्याउताउने कोसिस हुँदैछ अरे, खर खजाना छँदैछ, उनको हतियार सम्बन्धी केस छँदैछ अदालतको लागेको। अनि त्यसपछि दोस्रो केस भनेको ज्वाला सङ्ग्रहला बहिनीको साइबर क्राइम छ। त्यसमा पनि तपाईँको केसमा चाहिँ किन चुक्यो त राज्य? म भन्दैछु साइबर क्राइमको केस पनि छँदैछ, ज्वाला सङ्ग्रहला बहिनीको। त्यसपछि सामान्य प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको भनेर अर्को साइबर क्राइमको केस छ। ब्लू डायमन्ड सोसाइटी, यो त्यसवालाले पनि मुद्दा हालेको। उहाँले फैलाएको अफवाह अहिले त हाम्रो ज्ञानबहादुर साईजीले पनि भन्न थाल्नुभएछ, कम्बोडियामा राखेको पैसा भन्नुभएको छ। उहाँको पनि नम्बर आउन लाग्यो जस्तो लागेको छ मलाई। बिस्तारै सबै आउँछ, किनभने त्यो सांसदको फोलीले मात्रै मान्छेको रक्षा गर्न सक्दैन भन्ने कुरो त उहाँले आफ्नो ठुल दाइ धवल शमशेरजीबाट सिक्नुपर्छ। अब दुर्गा प्रसाईजीको मुद्दाकै कुरा गरौँ न। उहाँलाई यो अगाडि नै लरेन्स बिष्णोईको नाम लिएर लरेन्स बिष्णोईको मान्छे भन्दै दुर्गा प्रसाईलाई एक्सटोर्सन मनी दिनु भनेर भारतबाट फोन आएको आदि इत्यादि कारणले सङ्गठित अपराधमा उहाँलाई केस चलेकै छ। अनि बिर्ता मोडमा गाडी जलेको कुरामा पनि त्यहाँ थुनिएकाहरूले दुर्गा प्रसाईजीको निर्देशनमा भन्ने बयान दिएका छन् भन्ने मैले सुनेको छु। त्यति मात्रै होइन, मेरै केसमा पनि एउटा कुरा के छ भने राज्यले इमान्दार भएर अनुसन्धान गर्ने। राज्य चुकेको हो नि त। सुन्नुहोस्, हो यस एक्ज्याक्टली। तपाईँको मिसिल पढ्दा पनि त राज्य चुकेको त प्रश्न हो, किनभने मैले स्पष्ट रूपमा भन्नुपर्छ कि दुर्गा प्रसाईका डिफेन्स आर्मीवाला, उनका डिफेन्स फोर्सका मान्छे, केन्द्रीय सदस्यले मलाई योजनाबद्ध रूपमा अट्याक गरेको कुरा लगभग प्रमाणित छ। अदालतमा मुद्दामा पूर्व पक्षमा जेल परेका छन्। अब एउटा कुरा छोडिदिनु न, भोलि ती मान्छेले अहिले पो दुर्गा प्रसाईको के होला आदि इत्यादि भन्ठाने, भोलि ती मान्छेले गएर अदालतमा फाइनल भर्डिक आउँदाखेरि हामीलाई दुर्गा प्रसाईजीले हराएको हुनाले पुण्य गौतममाथि अट्याक गऱ्यौँ मात्रै भन्यो भने के होला? सत्य अहिले रोएको रहेछ अरे उहाँको परिवारहरू, जसरी भए पनि छुटाउनु पर्छ भनेर तपाईँको मिसिल पढेर तपाईँको मिसिल बोकेर हिँडाइछन्, दौडेछन्, लयर धाको दाइ छन्। वाट क्यान आई डु? म के गर्न सक्छु? मैले चाहिँ त्यहीबाट पढाएँ है। सुन्नु न, मेरो मुद्दा होइन नि, अहिले त स्टेटको मुद्दा बन्यो। मैले वास्तवमा उहाँहरूलाई सिम्पैथी दिने ठाउँ कहाँ छ? म त लिङ्केज देखे पछाडि सोधपुछको लागि मात्रै भए पनि बोलाउनु त सक्नु पर्थ्यो राज्यले। त्यति पनि साहस गरेन कि, कति डराएको थियो दुर्गा प्रसाईसँग होइन? हो, त्यो कुरा अब दैविक दण्डमा थपियो होला। अनि अर्को कुरो, उहाँलाई अहिले ज्यान मार्ने उद्योग, सङ्गठित अपराध, राज्य विरुद्धको अपराध, लुटपाट, अनि खर खजाना, 3-4वटा साइबर क्राइमको मुद्दा आदि इत्यादि गर्दा यो अवस्था हेर्दा यदि कानुनी रूपमा सतत ढङ्गले अगाडि गयो भने उहाँको त पूर्व पक्षमा जानुपर्ने र उहाँलाई त 10औँ वर्ष सजाय हुने अवस्था म देख्छु। म त त्यस्तो देख्दिनँ। 2-4 दिनमा छुटेर आइहाल्छन्, धेरै बसे 2 हप्ता, 12 दिनको म्याथ थप गरेको छ। त्यस पछाडि फर्केर फेरि 3 इन्च सर्ने गरी हामीलाई हेर्नु बेर्छ। यस्तो सुन्नु, 3 इन्च सारिदिन्छु भन्नुहुन्छ। 3 इन्च त तपाईँ कहिले 6 इन्च सर्नुहुन्छ, कहिले 12 इन्च सरासरै हुनुहुन्छ नि, क्यामेराको एङ्गल मिलाउनुहुन्छ। अनि अर्को मैले तपाईँलाई भन्नुपर्छ होइन कि अरूलाई 3 इन्च 6 इन्चको गफ दिनेहरू आफू सुरक्षित रहनु पर्यो। धन्न यो नेपाल प्रहरी हो, उहाँले यत्रो काम गर्दा पनि उहाँलाई जस्तै त्यो युवा सङ्घ भन्नेले चाहिँ होइन, युवराज खत्री जस्तो सामान्य के भन्छ एउटा पत्रकारको चाहिँ कठालो समात्दो रहेछन् होइन, तिनका के भन्छ कुसुन्डेहरूले होइन, भोट हाल्न जाँदाखेरि मेरो कठालो समात्ने। तर त्यो दुर्गा प्रसाईसँग चाहिँ थुर काम त रहेछन् कि हो त। नत्र त्यत्रो भन्दाखेरि होइन, त्यो महेश बस्नेतलाई त्यत्रो भन्दा, अरूलाई त्यत्रो भन्दाखेरि 3 इन्च सारिदिन्छु छोएर देखा भन्दा, यो राज्यसँग भएको एकमात्र तागत र हतियार भनेको हतियार क्यामेरा र उहाँको शक्ति आवाज हो। योभन्दा बढी त केही पनि छैन। लोकतन्त्रमा त यो एकदम सौन्दर्यपूर्ण कुरा हो। असहमति छ भने विचार अभिव्यक्तिको स्वतन्त्रता छ। फेरि मैले इन्टरभ्यू दिने धेरै ठाउँहरूमध्ये
कमै यस्तो ठाउँ देखेको छु जस्तै राज्यका नियमहरू परिपालन गरेको छ र अफवाह फैलाउने कुरा यदि कसैले गर्यो भने एडिट गरेर राख्छ। त्यो मिडिया केही हो भने पिएनपी मिडिया हो, मैले बुझेको कुरा होइन। अब म त आफै सेल्फ सेन्सर्ड छु, मैले एडिट गर्नु नपर्ला तपाईँहरूले मेरो हकमा। त एउटा कुरा चाहिँ यो राजी, म तपाईँलाई के भन्छु भने अब अघि हामीले एडिट गर्न बिर्सेछ नि त। अनि हाम्रो माननीय ज्ञानबहादुर शाहीजीले त त्यो धेरै वर्ष अगाडिको अन्तर्वार्तामा त त्यो अग्निफाइड भने के हो, त्यो क्षेप्यास्त्र, त्यो अग्निफाइडमा चाहिँ उहाँलाई पनि काम गर्ने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल, परमाणु हतियार हो, त्यसमा काम गर्ने उहाँलाई पनि इन्भिटेसन आएको थियो अरे। अनि उहाँले चाहिँ आफ्नै देशको हतियारमा काम गर्छु भनेर चाहिँ उहाँले छोड्या अरे होइन। त्यही भएर पनि अब उहाँ हतियार उठाउँछु भनेको कारण त्यो हो कि मलाई त त्यो पो डर, किनभने उहाँले भारतीय सेनाको हतियार गनेको, उहाँले अग्निफाइडमा काम गर्ने अवसर पाएको तर नगर्नु भएको होइन। अझ अब हाम्रो विनयजङ बस्नेतको कुरा गर्ने भने त उहाँलाई नासाले पनि बोलाएको होइन, तर नेपालमै केही गर्छु भनेर बसेको, जुम्लामा गएर त्यत्रो जुम्ली जनताहरूको भोटले चाहिँ उहाँ होइन ऊ बन्नु भएको। अब चाहिँ उहाँले साँच्चीकै यो 82 सालमा हतियार उठाउनुहुन्छ कि भन्ने डर चाहिँ मलाई, किनभने अब फेरि देश सशस्त्र द्वन्द्वमा नजाओस् भन्ने हाम्रो कामना हो। अब उहाँले केही दिनपछि यस्तो इन्टरभ्यू दिनु पनि सक्नुहुन्छ। अमेरिका गएको, अब त्यहाँ चाहिँ मलाई तपाईँ जतिको काबिल मान्छे यसो परराष्ट्र मन्त्री बनेर आएर संयुक्त राष्ट्रसङ्घको महासचिव हुनु पर्यो भन्ने अफर पो आयो। त्यहाँ यसो कफी खाइरहेको थिएँ, डोनाल्ड ट्रम्पको फोन बज्यो। मैले त को भन्ठाने त ट्रम्पको रहेछ। म राष्ट्रपति हुँदैछु, अब ज्ञानेन्द्रजी तपाईँको फुर्सद छ भने यसो भेटौँ न भनेर कसो भन्नु भएन। फेरि त्यो इन्टरभ्यू पनि खिच्थे साथीहरूले, ज्ञानेन्द्र शाही र डोनाल्ड ट्रम्पको भेट किन भएन भन्ने शीर्षकमा आउँथ्यो इन्टरभ्यू। भने अब कति पत्याउने, जसले जे भने पनि पत्याइदिने। विजय शाहीले मरेको चरा जिउँदो पार्छु भन्दा त दुनियाँ नेपालले पत्यायो। अनि त्यसो भएको हुनाले अब उहाँले गरेका भाषणहरूको के कुरा गर्ने, माओवादीले त्यहाँ आगो जोसो भन्नुहुन्छ कहिले, अनि लाखौँ मान्छे जम्मा छन् भन्नुहुन्छ, अनि फोटो चाहिँ बिचरा त्यो दोस्रो जनआन्दोलनको तान्दा रहेछन् होइन। एउटा कुरो म तपाईँलाई के भन्छु भने झुट पनि त्यति बोल्नु हुँदैन जो टिक्छ। अब हुन त डेभिराम खनाललाई नै उहाँले सन्तुष्ट पार्न सक्नु भएको छैन। उहाँले तपाईँले अस्ति त त्यो पुरानो भिडियो पनि काटेर हालेछन्, एसएलसी र प्लस टूको खोइ सर्टिफिकेट भन्नेवाला डेभिराम खनालजीले भनेको भनै हुनुहुन्छ। उहाँ राजाभन्दा चर्को राजावादीको पङ्क्तिमा पनि अग्रपङ्क्तिमा हुनुहुन्छ डेभिराम खनालजी, खोइ उहाँलाई नै सेटिस्फाइड गर्न सक्नु भएको छैन। अनि आज म तपाईँलाई एउटा अखबार देखाउँछु होइन, तपाईँले यो अलिकति फरक प्रसङ्ग हो। मसँग नागरिक दैनिक छ। जीवी राईले भानुआतुको नागरिकता लिएको आशंका। भानुआतुमा नागरिकता प्राप्त गर्न न्यूनतम $1,55,000 तिर्नुपर्छ। भानुआतुको राजधानीले विश्वभरका 113 देशमा भिसामुक्त प्रवेश अनुमति दिन्छ। यसकारण राई उता पुगेको आशंका प्रभावित गरेको छ कि आँट्ने यो र सर। तपाईँ त 113 देशमा त सट्टै जान सक्नुहुन्छ। $1,13,000 होइन, 1,55,000 तपाईँले मजाले भ्याउनुहुन्छ। 113 देशमा बनाएको मतलब संयुक्त राष्ट्रसङ्घको सदस्य देशमा जान पाउने रहेछ क्या, यो टापु राष्ट्र हो। अब भानुआतुको नागरिकता लिएको जीवी राई मैले बुझेसम्म इन्टरपोलको रेड कर्नर नोटिसमा छन्। उनले जुन देशको नागरिकता लिए पनि तपाईँलाई यति कुरा भनौँ कि जुन दिन जीवी राईको हातमा हत्कडी लाग्छ, रवि लामिछानेको हकमा दुईवटा कुरा हुनेछ। या त रवि लामिछानेले जीवी राईले सम्पूर्ण केस आफ्नो टाउकोमा लिएर रवि लामिछानेले क्लिन चिट पाउनेछन्, या त रवि लामिछानेलाई पनि यो घटनाको साझेदार बनाएर रवि लामिछानेजी उम्किनै नसक्ने अवस्था आउनेछ। अब तपाईँलाई एउटा कुरा भन्छु, होइन जीवी राई र भरत महर्जन समातिन्छन् भन्ने त आशा नगरौँ न। आशा नगरौँ, त्यो चाहिँ नगरौँ। भरत महर्जन पनि कहाँ समातिन्छ, हेरौँ न, हेर्दै जाउँ। तपाईँलाई एउटा कुरा मैले अर्को के भने दुर्गा प्रसाई त्यो गीता बस्नेतै समाते छैन। अब कहाँ जीवी राईको कुरा भने माया राई र गीता बस्नेत अहिले नेपालको सांसद होइन, उहाँ 27वटा बैठकमा एब्सेन्ट भइसक्नु भयो। अब उहाँको बिदा स्वीकृत गराएर राप्रपाले अनि त्यो के लिङ्गदेनले के भन्छन् भने भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर हो भनेका छन् होइन। अनि त्यो सहकारी ठग्नेलाई भगाउनु र बचाउनु भनेको सहकारी ठगे बराबर होइन सर? तेरिका त्यो त हुँदै हो नि, 100% हो नि। कसैले होइन, यसो गरौँ न, लिङ्गदेनजीलाई कुनै दिन इन्टरभ्यू गर्नु पर्यो कुनै साथीले। अब उहाँ यस्तो युट्युबमा त त्यति आउनुहुन्न, कर्पोरेट मिडियाका साथीभाइलाई म भन्न चाहन्छु, तपाईँहरूले मेरो तर्फबाट एउटा प्रश्न राखिदिनुहोस्। 2046 सालमा जनआन्दोलन चलिरहेको थियो। नेभी सङ्घका विद्यार्थी नेता राम थापा, अहिले उहाँको मेयरको नाम पनि राम थापा हो, फेरि उहाँले सट्टै मोड दिनुहुन्छ। तात्कालीन नेभी सङ्घका विद्यार्थी नेता राम थापालाई कलेज प्राङ्गणमा
क्वाप्पै छोरा रोपेर मारेर जेल पर्ने तपाईँको पार्टीको नेताको नाम एकचोटि बताइदिनुहोस् भनेर उहाँलाई नि सोध्नु पऱ्यो एउटा कुरो। अनि झापामा कट्टेल दम्पतिलाई 14 गस्टा जग्गा कृत्य गरेर हडपेपछि रोडमा ल्याएर सुकुम्बासी बनाउने राप्रपा नेताको नाम के हो त्यो पनि सोधिदिनु पऱ्यो। नम्बर 1 नैतिकताका कुरा गर्नेहरूले यसको पनि जवाबदेही हुनुपर्छ। अनि अघि मैले तपाईँलाई भन्दै थिएँ कि अफवाहहरूको जगमा बनेको व्यक्तित्व क्षणभङ्गुर हुन्छ, त्यो बेलुन सर हो। तपाईँले 2 दिन कसैलाई भ्रम पार्न सक्नुहुन्छ, 5 दिन बेवकुफ बनाउनुहुन्छ, तर सबैलाई सधैँभरिको लागि बेवकुफ र मूर्ख बनाउन सक्नुहुन्न। जब मान्छेले बुझ्छन् नि यो मान्छे चिटिङ गरिरहेछ, यो मान्छेले झुट बोलिरहेछ, यो मान्छेले हामीलाई थाङ्नामा सुतायो भन्ने भएपछि त्यो प्रतिको सद्भाव चकनाचुर भएर जान्छ। हेर्नुहोस् है, हिजो राजाको विषयमा अन्ट सन्ट बोलेको होइन, हिजो के भनेको थिएँ ऊ सूत्र लगायतका टिभीमा आएकै छ। मलाई कहाँ राजावादी भने राजा ज्ञानेन्द्र र पारस विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलेको अफवाह फैलाउने मान्छे नि अहिले राप्रपाको सांसद छन्। हाम्रोमा नि हाम्रो चाहिँ भिडियो भाइरल बनाएनन् कसैले मात्र। तपाईँको भिडियोमा त झन् उनका कमजोरीहरू छ्याङछ्याङती देखिन्छन्। त्यस कारणले गर्दाखेरि मैले आज गरेको गफ यो रेकर्डेड हो भन्ने कुरो बुझ्नुपर्छ क्या। यसको प्रभाव कन्सिक्वेन्सेसहरू लामो समयसम्म जान सक्छ। र अर्को कुरा के छ भने दिउँसै रात पार्ने भन्दो रहेछ क्या हाम्रो गाउँघरतिर। त्यो केही मान्छे चाहिँ झुकिँदा रहेछन्, फेरि जे भने पनि हो कि क्या हो जस्तो लाग्ने क्या। अब दुर्गा प्रसादजीले ट्रम्पसँग मेरो बिहान टेलिफोन भयो भने पनि ताली बजाउने मान्छेहरू छन्, याद गर्नुहोस् है। सुनको भाउको विषयमा ल हेर्नुहोस् कस्तो केटाकेटी तर्क गरेको। माओवादीले त्यहाँ जडीबुटीमा कठै बराब बिचरा अहिले हिंसा छोडेको माओवादी दारा नङ्ग्रा झरेको बाघ जस्तो भएको छ, उसले हिंसाको आगो झोस्रो जान्छ। माओवादीको सेना त दुर्गा प्रसादले बोकेर लगायो नि त भने त्यो हो तपाईँको के अरे अयोग्य लडाकुहरू त उहाँले लगाए होइन र भनेपछि तपाईँ कति एमआरएल लग्यो कति उहाँले लानुभयो। तपाईँले के बुझ्नु पर्यो भने आज अफवाह फैलाएर कसैलाई भ्रष्टाचारी गरेर छोडिँदैन भनेर यसरी चोर आउँदा ठडाउँदा हिजो आफूले पनि सामान्य नाङ्गो पसल वा व्यापार गरेर आफू रातारात गाडी चढ्ने भएको, महलपति भएको र राजा महाराजाको जीवनमा आएको कुरा तथ्य रोक्न त सकिँदैन। आफ्नो विषयमा पनि छानबिन हुनसक्छ, सम्पत्ति शुद्धिकरण। नेपाल यस्तै रहेछ क्या, जनताको नाम लिने, आफू दाम कमाउने, आफ्नो जीवन सेटल गर्ने। जनता तर तपाईँलाई भनिदिउँ सदैव यो रीत रहँदैन। एक दिन यस्तो दिन आउनेछ। अहिले त कसले बढी मूर्ख र बेवकुफ बनाउने त्यसैले चुनाव जित्ने भन्ने होड भएको छ। अब मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसभित्र रहेका मण्डलीय चेतनाका व्यक्तिहरू जो वास्तवमै काङ्ग्रेस विरुद्ध घातक छन्, तिनीहरूको कुनै राजनीतिक आस्था दर्शन छैन, तिनै व्यक्तिहरूले दुर्गा प्रसादलाई सुरक्षित सेल्टरमा लगेको रे भन्ने सूचना मसँग छ, याद गर्नु होला। त्यो त फर्स्ट डेमै भन्यो भने हामीले भनेपछि थप नभनौँ। अब उहाँ मान्यजी फेरि अब उहाँको पैसा पनि टन्न होइन, अनि गाह्रो छ, फेरि हामीलाई पनि सुकुमासी बनाइदिनुहुन्छ। ल थ्याङ्क यू भेरी मच। ल धेरै धेरै धन्यवाद र नयाँ वर्षको शुभकामना सधैँ सँगै। दुर्गा प्रसादजी तपाईँ ढुक्क हुनुहोस्, किनभने तपाईँलाई यौन संसारमा जस्तो जेलमा गएर कसरी केही गर्दा पनि गर्दैन। तपाईँ सुरक्षित ठाउँमा आउनु भएको छ, किनभने तपाईँ अहिंसक हुनुहुन्थ्यो, शान्तिप्रिय हुनुहुन्थ्यो, राजनीतिक व्यक्ति हुनुहुन्थ्यो भने तपाईँ बाहिर सुरक्षित हुनुहुन्थ्यो। तर तपाईँको क्रियाकलापले तपाईँलाई अशान्त बनाएको छ, तपाईँलाई छटपट्टि छ। अब तपाईँ मजाले बस्नुहोस्। तपाईँ राज्यको न्यायिक कठघरामा जुडिसियल कस्टडी हुँदै न्यायिक कठघरामा जानुभएको छ। आज हस्पिटल जानु हो, पछि गइहाल्नुहुन्छ तपाईँ। 90 दिनसम्म त ढुक्कै तपाईँमाथि अनुसन्धान होला, त्यसपछि पूर्वपक्षमा जानु होला, के होला त्यो अदालतको कुरा हो। अहिलेलाई यति भनौँ कि पूर्वपक्षमा भए पनि उसमा त बस्न, हस्पिटलमा त बस्न पाइन्छ। दुर्गा प्रसादजीलाई हतकडी लगाइयो भनेर कतिले आपत्ति गरेका छन्। उहाँ अब हाँस्दै आउनुभयो, के गर्नुभयो, ए बाबा अभिनय गर्न त उहाँ माहिर हुनुहुन्छ, कलाकारै हुनुहुन्छ। अब उहाँ मेरै हातमा हतकडी भएको थियो। मैले कसैको घर उठेको पनि होइन, कसैको छोरीचोरी ताकेको पनि होइन, केही पनि गरे होइन, कर्कलबारी फाँडे होइन। लाउँछ त हतकडी लगाउँछ राज्यले, यसलाई अस्वाभाविक रूपमा लिनु भएन। फेरि उहाँले एकदम बहादुर काम गरेर आएको पनि होइन। तर एउटा कुरा चाहिँ पक्का के छ भने तपाईँ मान्नुहोस् या नमान्नुहोस्, राजा भनेर हुन त उनी पनि नक्कली राजावादी हुन्, यसमा शङ्का छैन। दुर्गा प्रसाद हिजो राजाको सम्पत्ति यति थियो विदेशी ब्याङ्कमा भनेर भन्ने उनी नै हुन्। साँच्चै प्रचण्डको श्राद्ध चाहिँ गर्नुहुन्छ गर्नु, राजतन्त्र राणातन्त्र अब आउँदैन भन्ने पनि उहाँ नै हो। अब प्रचण्डको म श्राद्ध नै गर्छु भन्नुहुन्छ। यहाँ त खतरा के छ भने उहाँ प्रचण्डभन्दा अगाडि भगवान्को प्यारो बन्नुहुन्छ कि भन्ने आशंका कतिवटा छ।
होइन प्रचण्ड त त्यस्तो नकामना नगरौँ। होइन भगवान्को प्यारो भने माथि जाने होइन, अर्कै कुरा गर्न खोजेँ मैले। जोगी बन्छु भनेको छ नि त, जोगी बन्दा पनि भगवान्को प्यारो हुन्छ नि त। खप्तडतिरै कता खप्तडतिर जान्छु भन्नुभएको छ। भगवान्को प्यारोलाई केवल माथि जाने कुरामा मात्रै दान्नु भएन, भगवान्को प्यारो हुन मन्दिरमा पनि जान सकिन्छ। पर्सेप्सन त्यस्तो छ नि त हाम्रो फेरि। अब त्यो 8-10 वर्ष कति भोगेपछि त्यता जानुहुन्छ कि भन्ने पनि कुरा छ। अनि अर्को कुरो चाहिँ मैले तपाईँलाई के भने दुर्गा प्रसाद जहाँ पुग्नु भएको छ त्यो ठाउँ उहाँको लागि सेफ जोन हो, उहाँ त्यहाँ सुरक्षित हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ तपाईँले के रोप्नुभयो, घृणाको बिउ रोप्नु भएको छ भने अमृत फल्दैन। तपाईँले प्रेमको वृक्ष रोप्नु भएको छ, अहिंसाको मार्ग लिनुभएको छ भने तपाईँमाथि होला क्षणिक रूपमा तपाईँको बदनाम गर्लान्, के गर्लान्, सामान्य घाउचोट लगाउलान्, तर तपाईँलाई सिद्ध हुन सक्दैनन्। शान्त रहौँ, झुटो नबोलौँ, सत्य आचरण गरौँ, फास्ट ट्र्याकबाट रातारात प्रगति गर्ने। हिजो रातारात अरबपति हुन मन भयो, आज रातारात सत्तामा पुग्न मन भयो, गर्ने के त? विधि छैन, 2/3 ल्याएर संविधान चेन्ज गरेर राजा ल्याउन सकिन्छ, त्यो बाटोमा जान सक्दैनन् बिचराहरू। आफै त महादेव उतार्नु टाङ कसले देला बरको स्थितिमा पुगेका छन्। अनि राजबहादुर सिंहले पैसा दिएको कुरा त प्रहरीले नै चाहिँ तपाईँको अनुमान गरेको भन्ने कुरा पो लेखेको रहेछ। त्यो जनआस्थाले लेखेको छ, तपाईँले पढिसक्नु भएको छ। अब यो विषयमा अलिकति त्यो राजबहादुर सिंहको पनि त कम्बोडियामा त एउटा कम्पनी खोलेको थियो त, त्यही कम्पनी पछि उहाँ आफैले दुर्गा प्रसादले भनेको छ त राजाको ज्वाइँको सम्पत्ति छ भनेर त्यतिखेरै भनेको छ। होइन, प्यानामा पेपर्स लिकमा राजबहादुर सिंहको नाम पनि जुन कम्पनी चाहिँ पछि खरिद गरेर स्मार्ट एक्जेटा भयो, त्यो स्मार्ट एक्जेटा भन्दा अगाडिको जुन कम्पनी थियो त्यो राजबहादुर सिंहको नाममा थियो त। अनि भनेपछि अब यो विषयहरू क्रमशः पाटो पछि खोल्दै जाँदैन। हस्, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच।